सरकारले राष्ट्रिय गौरवका आयोजनाहरूलाई नतिजामुखी बनाउन भने पनि प्रगति सामान्य। काठमाडौँ तराई द्रुत मार्गले खर्च गर्नै सकेन। बुढी गण्डकी जलविद्युत आयोजनाको प्रगति 1% मात्र। भ्रष्टाचार गरेकाहरूको विरुद्ध परेका निवेदनहरूलाई निष्पक्ष भएर अनुसन्धान गर्न राष्ट्रपतिद्वारा अख्तियारलाई निर्देशन। दोषी पक्का भएपछि मात्र अदालतमा मुद्दा दायर गर्न प्रधानमन्त्रीको सुझाव। र प्रतिनिधि सभा विघटनको विरुद्ध आन्दोलनरत नेकपा प्रचण्ड माधव समूहद्वारा तेस्रो पटक काठमाडौँमा शक्ति प्रदर्शन। 10 लाख जनता लिएर सिंहदरबार र बालुटार घेर्ने चेतावनी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनलाई नतिजामुखी बनाउने भने पनि प्रगति भने सामान्य देखिएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको चालू आर्थिक वर्षको अर्धवार्षिक समीक्षा प्रतिवेदन अनुसार राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति सामान्य देखिएको हो। मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बृहत र राष्ट्रिय महत्त्वका 25 वटा आयोजनालाई सरकारले राष्ट्रिय गौरवका आयोजनाका रूपमा वर्गीकरण गरी कार्यान्वयनमा ल्याएको छ। सरकारले चालू आर्थिक वर्षका लागि राष्ट्रिय गौरवका आयोजनामा 92 अर्ब 6 करोड 23 लाख रुपैयाँ बजेट विनियोजन गरेकोमा जम्मा 15.19% मात्र खर्च भएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये सबैभन्दा धेरै बजेट विनियोजन गरिएको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण र मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को प्रगति निराशाजनक रहेको छ। सरकारले चालू आर्थिक वर्षमा 3 वटा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि 15 अर्ब 95 करोड 50 लाख रुपैयाँ विनियोजन गरेकोमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 21% अर्थात् 5 अर्ब 6 करोड रुपैयाँ खर्च भएको छ। सरकारले सो आयोजनाका लागि 10 अर्ब 75 करोड रुपैयाँ विनियोजन गरेको थियो। यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 4 अर्ब 72 करोड 50 लाख रुपैयाँ विनियोजन गरिएकोमा 30% अर्थात् 2 अर्ब 98 करोड रुपैयाँ खर्च भएको छ भने निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा 50 करोड रुपैयाँ विनियोजन गरिएकोमा जम्मा 5 करोड रुपैयाँ मात्र खर्च भएको छ। MCC परियोजनाका लागि 9 अर्ब 10 करोड 53 लाख विनियोजन गरिएकोमा 35 करोड 21 लाख रुपैयाँ मात्र खर्च भएको छ। बुढी गण्डकी जलविद्युत आयोजनाको प्रगति झन धेरै न्यून देखिएको छ। चालू आर्थिक वर्षको समीक्षा अवधिमा जम्मा 1% मात्रै खर्च भएको छ। सरकारले सो आयोजनाको लागि चालू आर्थिक वर्षमा 8 अर्ब 84 लाख रुपैयाँ विनियोजन गरेको थियो। काठमाडौँ तराई द्रुत मार्गको प्रगति पनि निराशाजनक नै देखिएको छ। उक्त आयोजनाका लागि चालू आर्थिक वर्षमा 8 अर्ब 93 करोड 88 लाख रुपैयाँ विनियोजन गरेकोमा जम्मा 11.1% अर्थात् 1 अर्ब 23 करोड 70 लाख रुपैयाँ मात्रै खर्च भएको छ। अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिकपछि अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनलाई तीव्रता दिन आवश्यक रहेको स्वीकार गर्दै मेलम्ची खानेपानी आयोजना, तामाकोसी जलविद्युत आयोजना, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल लगायत आयोजनाको भुक्तानी दिने क्रम सुरु भएकोले खर्च बढ्दै जाने बताउनुभयो। उहाँले कतिपय आयोजनाहरूमा काम गर्न नसकेको कारण, बिल नउठेको कारण पनि खर्च कम भएको पनि बताउनुभयो। राष्ट्रिय गौरवको आयोजनाको यो 6 महिनासम्मको डिस्बर्समेन्टको आधारमा हामीले त्यति पैसा मात्रै भनेका हौं। अब डिस्बर्समेन्टको क्रम चल्दैछ। विशेष गरी तपाईले भन्नुभएकै कुराहरु मेलम्ची खानेपानी आयोजनाको चाहिँ डिस्बर्समेन्ट गर्ने बेला भएको छ। त्यस्तै गरी माथिल्लो तामाकोसीको छ। त्यस्तै गरी यो वर्ष लुम्बिनी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको छ। यी सबै खर्चहरू बढ्दै जाँदाखेरि यो चाहिँ खर्च सिग्निफिकेन्टली बढ्दै जान्छ।
6 महिनाको कारणले गर्दा र कतिपय ठाउँमा त हामी चाहिँ त्यहाँ कामहरू पनि गर्न सकेको कारणले बिल रेज नभएको कारणले मात्रै खर्च कम भएको। म तपाईँको कुरामा के सहमत छु भने यो राष्ट्रिय गौरवको आयोजनाको कार्यान्वयनलाई तीव्रता दिनुपर्छ भन्ने कुरामा सहमत छु। माथिल्लो तामाकोशी जलविद्युत आयोजना र मेलम्ची खानेपानी आयोजनाको प्रगति भने उत्साहजनक देखिएको छ। सरकारले कोरोना संक्रमण रोकथाम नियन्त्रण र उपचारमा 18 अर्ब रुपैयाँ भन्दा धेरै रकम खर्च भइसकेको जनाएको छ। अर्थ मन्त्रालयले चालू आर्थिक वर्षको बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्दै कोरोना संक्रमण रोकथाम नियन्त्रण र उपचारमा 18 अर्ब 12 करोड 98 लाख रुपैयाँ खर्च भइसकेको जनाएको हो। प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा 11 अर्ब 83 करोड 92 लाख र चालू आर्थिक वर्षको पौष महिनासम्म 6 अर्ब 26 करोड 6 लाख रुपैयाँ खर्च भएको छ। खर्च भएको कुल रकम मध्ये चालू आर्थिक वर्षमा संघीय सरकारले कोरोना कोषबाट 1 अर्ब 40 करोड 37 लाख र वार्षिक बजेटबाट 1 अर्ब 35 करोड 50 लाख गरी 2 अर्ब 75 करोड 87 लाख रुपैयाँ खर्च गरेको छ। गत आर्थिक वर्षमा 5 अर्ब 84 करोड 11 लाख रुपैयाँ खर्च भएको थियो। यस्तै चालू आर्थिक वर्षमा प्रदेश सरकारले 1 अर्ब 42 करोड 33 लाख र स्थानीय सरकारले 2 अर्ब 7 करोड 86 लाख रुपैयाँ खर्च गरेको छ। गत आर्थिक वर्षमा प्रदेशले 1 अर्ब 49 करोड 70 लाख र स्थानीय सरकारले 6 अर्ब 2 करोड 81 लाख रुपैयाँ खर्च गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता देखाउन जननिर्वाचित सरकार र राज्यका सबै निकायहरू जिम्मेवार भएर लाग्न आग्रह गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30औं स्थापना दिवसका अवसरमा बुधबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार गर्ने र गराउनेलाई समयमै पहिचान गरी उचित दण्ड दिन सके भ्रष्टाचार नियन्त्रण हुने बताउनुभयो। उहाँले भ्रष्टाचार र अख्तियारको दुरुपयोग गरेकाहरूको विरुद्ध परेका निवेदनहरूलाई निष्पक्ष भएर अनुसन्धान गर्न पनि आयोगलाई निर्देशन दिनुभयो। अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार गर्ने र गराउनेलाई समयमै पहिचान गरी उचित दण्ड दिन सके मात्र सुशासन कायम हुन सक्नेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो प्रतिवेदन मार्फत सुझाएका सार्वजनिक हित र सरोकारका विषयहरूको प्रभावकारी कार्यान्वयनको सम्बन्धमा नेपाल सरकारले तदारुकताका साथ कार्य गर्नेछ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। भ्रष्टाचार र अख्तियारको दुरुपयोग विरुद्ध परेका उजुरीहरूको छानबिन र अभियोजनमा आयोगले निष्पक्षता, तटस्थता र निर्भीकतालाई मूल मन्त्र मानी कार्य गर्नेछ र राज्यलाई सुशासन र समृद्धिको मार्गमा सफलतापूर्वक अघि बढाउन महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले दोषी पक्का भएपछि मात्र अदालतमा मुद्दा दायर गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सुझाव दिनुभएको छ। उहाँले आयोगले निर्दोष व्यक्तिलाई आरोप लगाएर मुद्दा दायर हुन सक्ने तर्फ सचेत बन्न आयोगलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले कानुनको नजरमा सबै बराबर भन्ने सिद्धान्तमा अख्तियारले अवलम्बन गर्नुपर्ने पनि सुझाव दिनुभएको छ। यस्तै समृद्ध नेपाल सुखी नेपालीको अभिभारा पूरा गर्न सुशासनयुक्त समाज बन्नुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिनुभएको छ। निर्दोष मान्छेहरूमाथि आरोप लान्छना लगाउने र त्यस्तो मुद्दाहरू दायर गर्ने गरियो भने त्यसले काम गर्नेहरूलाई हतोत्साही गर्दछ, एउटा त्रासको वातावरण पनि सृजना गर्दछ। त्यसकारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूले कदम चाल्नभन्दा अगाडि, आफ्नो छानबिन गर्नभन्दा अगाडि अत्यन्तै निष्पक्ष मनका साथ गर्ने र मुद्दा अगाडि सम्बन्धित अदालतमा सञ्चालन गर्नभन्दा अगाडि, दायर गर्नभन्दा अगाडि त्यसलाई राम्ररी विचार गरेर यो वास्तवमै दोषी हो र दण्डित हुनै पर्दछ भन्ने तथ्यहरूका आधारमा यकिन भएपछि नै मुद्दा दायर गर्नु वाञ्छनीय हुन्छ। त्यसैगरी विभागीय कारबाहीको सिफारिस होस् या अरू, त्यस सम्बन्धमा पनि त्यसो गरिनु जरुरी हुन्छ।
कार्यक्रममा आयोगका प्रमुख प्रेम कुमार राईले सार्वजनिक सम्पत्ति हडप्नेलाई कारबाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले मालपोत, राहदानी, यातायात, राजस्व लगायतका सार्वजनिक सेवाका क्षेत्रमा हुने अनियमितता र भ्रष्टाचार रोक्न सूक्ष्म अध्ययन अनुसन्धान गरिरहेको पनि जानकारी दिनुभयो। त्यसका लागि केन्द्र सहित आयोगका 8वटै कार्यालयले द्रुत कार्य गरिरहेको उहाँले उल्लेख गर्नुभयो। सार्वजनिक सम्पत्तिको रूपमा रहेको भूमि व्यवस्थापन नेपालको सन्दर्भमा चुनौतीपूर्ण देखिएको छ। सरकारी, सार्वजनिक तथा वन क्षेत्रको जग्गा जमिन अतिक्रमण गर्ने, खोला खोल्सा एवं पर्ती जमिन ओगट्ने कार्य सह्य हुन सक्दैन। यसमा संलग्न सार्वजनिक पदाधिकारी र उनीहरूसँग जोडिएका जोको सुकैलाई अनुसन्धान गर्ने र यो प्रवृत्ति रोक्ने कार्य पनि आयोगको प्राथमिकतामा रहनेछ। सर्वसाधारण जनताले पाउनुपर्ने स्वास्थ्य सेवा, कृषि तथा पशु सेवा, कृषि अनुदान र मलखाद, नागरिकता तथा राहदानी, विभिन्न प्रकारका सिफारिस, सवारी चालक अनुमति पत्र, मालपोत तथा जग्गा रजिस्ट्रेसन, श्रम स्वीकृति पत्र लगायतका क्षेत्रमा हुने अनियमितता, घुसखोरी, बिचौलिया धन्दा रोक्न सूक्ष्म निगरानी बढाउने र गलत कार्य एवं अनियमिततालाई कारबाहीको दायरामा लैजाने विषय आयोगको उच्च प्राथमिकतामा रहनेछ। यसका लागि आयोगले द्रुत निगरानी टोली, सूक्ष्म अनुसन्धान टोली आदि खटाउनेछ। सेवा प्रवाह गर्ने निकायका अधिकारीलाई जिम्मेवार, जवाफदेही र उत्तरदायी बनाउन आयोगले आफ्नो तर्फबाट पहल गर्नेछ। आयोगका प्रमुख राईले अख्तियारले गत वर्ष इतिहासमै सबैभन्दा बढी 441 मुद्दा विशेष अदालतमा दायर गरेको जानकारी दिँदै विकास निर्माण, बजेट खर्च लगायतमा हुने भ्रष्टाचारमा अख्तियारको चासो उत्तिकै रहेको समेत बताउनुभयो। प्रतिनिधि सभा विघटनको विरुद्ध आन्दोलनरत नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले बुधबार पनि काठमाडौँमा शक्ति प्रदर्शन गरेका छन्। प्रतिनिधि सभा विघटन गर्ने कदम असंवैधानिक भएको भन्दै आन्दोलनरत नेकपा प्रचण्ड माधव समूहले बुधबार काठमाडौँमा तेस्रो पटक शक्ति प्रदर्शन गरेको हो। पूर्व घोषित कार्यक्रम अन्तर्गत सो समूहले प्रधानमन्त्री केपी शर्मा ओलीले माघ 23 गते नारायणहिटी अगाडि गरेको शक्ति प्रदर्शनको जवाफ दिन बुधबार विरोध सभा आयोजना गरेको हो। विरोध सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री एवं नेकपा अध्यक्ष पुष्पकमल दाहालले 10 लाख जनता लिएर सिंहदरबार र बालुवाटार घेर्ने चेतावनी दिनुभएको छ। विरोध सभामा 5 लाख मानिसहरू सहभागी भएको दावी गर्दै अध्यक्ष दाहालले सर्वोच्च अदालतले जनभावना के छ हेरेर ढिलो नगरी संविधान र लोकतन्त्रको पक्षमा फैसला दिने विश्वास पनि व्यक्त गर्नुभयो। यहाँबाट फेरि एकचोटि हाम्रा सम्मानित संवैधानिक निकायहरूले स्वतन्त्र ढङ्गले विवेक प्रयोग गरून्, कसैको डर धाक धम्की नहेरुन्, जनताको अनुहार हेरुन्, जनताको भावना पढुन्, यति हो अनुरोध। र केपीजीलाई चाहिँ के हो भने अर्को पटक फेरि 10 लाख जनता लिएर बालुवाटार र सिंहदरबार घेर्न आउन नपरोस्। यता अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले निर्वाचन आयोगलाई धम्काएको आरोप लगाउनु भएको छ। उहाँले ओलीले आयोगमा पुगेर म नै पहिलो अध्यक्ष हुँ, आधिकारिकताको विवादमा पस्न पाउँदैन भनेर संवैधानिक निकायलाई धम्काएको आरोप लगाउँदै आपत्ति समेत प्रकट गर्नुभयो। यस्तै पार्टीको विधान, दस्तावेज, सर्कुलर र निर्णय हेर्न आग्रह गर्दै उहाँले त्यसमा पनि शंका छ भने 441 लाई बोलाएर एक व्यक्तिको टाउको गन्न निर्वाचन आयोगलाई चुनौती समेत दिनुभयो। सिंहै ओली समूह अहिले हातप्रप भएको छ र त्यस उनीहरूले उत्तर्कमा होइन, धम्कीमा, उछलफलमा होइन, आदेश दिने कुरामा, बहुमतमा होइन, आफ्नो अधिनायकवादी प्रवृत्तिमा उसलाई विश्वास हुन थालेको छ। यदि जनमतमा विश्वास हुँदो भने त्यो व्यक्तिले पार्टीको बहुमतलाई मान्नु पर्दथ्यो। केपी ओली बहुमतको शासन मान्न तयार छन्। यदि केपी ओली बहुमतको शासन मान्न तयार छन् भने निर्वाचन आयोगले अस्ति मात्रै लेखेर पठाएको चिठीमा हामी जान्दछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको 441 जना सदस्यलाई यदि त्यो निर्वाचन आयोगले भनेको आधारमा जाने हो भने गणना गरौँ, मार्च पास्ट गरौँ। 441 जना मध्ये केपी ओलीको पक्षमा कति जना उभिन्छन्? 100 जना।
विरोध सभालाई सम्बोधन गर्दै नेकपा नेता झलनाथ खनालले शान्तिपूर्ण आन्दोलनको आवाज नसुने आन्दोलनको आगोले ओलीको तानाशाहलाई समाप्त पार्ने धारणा राख्नुभयो। उहाँले प्रतिगमन विरुद्धको आन्दोलनमा सबै वर्ग, तह र नागरिक समाज पनि सहभागी भएकाले यो आन्दोलनको आवाज सुनिएन भने ठूलो आगो दन्किने चेतावनी समेत दिनुभयो। यस्तै प्रधानमन्त्री ओलीले वैशाखमा चुनाव गराउने र आफूले 2/3 बहुमत ल्याउने भनेको प्रति व्यङ्ग गर्दै नेता खनालले आगामी निर्वाचनमा ओलीको जमानत जफत हुने समेत ठोकुवा गर्नुभयो। हामी केपी ओलीलाई भन्न चाहन्छौं, मिस्टर केपी ओली, तपाईका खुट्टी हेर्दै पत्यायौं, तपाईका खुट्टी हेर्दै पत्यायौं। अब तपाईले 2/3 होइन, तपाईले जमानत जफत हुनुहुनेछ। 2 वर्षपछि, अब 2 वर्षपछि यो देशमा चुनाव हुन्छ। त्यो 2 वर्षपछिको चुनावमा हेर्नुहोला, मेचीदेखि महाकालीसम्मका 165 सिटहरूमा तपाईको जमानत जफत हुँदैछ। हामी आजै घोषणा गर्न चाहन्छौं। बुधबार उतार चढाव बीच शेयर बजार 8.66 अङ्कले बढेर बन्द भएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 8.66 अङ्कले बढेर 2543.03 अङ्कले बढेको हो। दिनभर 191 कम्पनीका 1,49,00,000 किता शेयर 7,64,94,00,000 रुपैयाँमा किनबेच भएको छ। बजारमा सामान्य सुधार आएको दिन वाणिज्य बैंक, होटल, विकास बैंक, वित्त र निर्जीवन बीमा समूहको परिसूचक बाहेक सबै समूहको परिसूचक घटेको छ। बुधबार ग्लोबल आइएमई बैंकको सर्वाधिक 52,17,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। यस्तै प्रभु बैंकको 46,08,00,000 र कुमारी बैंकको 37,16,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। यस्तै गुर्खाज फाइनान्स, गुहेश्वरी मर्चेन्ट र आइसिएफसी फाइनान्सको शेयर मूल्य 10% बढेर बन्द भएको छ। कारोबार समाचारमा अब सुन, चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले राष्ट्रिय गौरवका आयोजनाहरूलाई नतिजामुखी बनाउन भने पनि प्रगति सामान्य। काठमाडौँ तराई द्रुत मार्गले खर्च गर्नै सकेन। बुढी गण्डकी जलविद्युत आयोजनाको प्रगति 1% मात्र। भ्रष्टाचार गरेकाहरूको विरुद्ध परेका निवेदनहरूलाई निष्पक्ष भएर अनुसन्धान गर्न राष्ट्रपतिद्वारा अख्तियारलाई निर्देशन। दोषी पक्का भएपछि मात्र अदालतमा मुद्दा दायर गर्न प्रधानमन्त्रीको सुझाव। र प्रतिनिधि सभा विघटनको विरुद्ध आन्दोलनरत नेकपा प्रचण्ड माधव समूहद्वारा तेस्रो पटक काठमाडौँमा शक्ति प्रदर्शन। 10 लाख जनता लिएर सिंहदरबार र बालुटार घेर्ने चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।